आज पवित्र र आशिषित पुनरुत्थानको दिन हो। 2000 वर्ष अघि येशूज्यूले निस्तार चाड मान्नु भएपछि अखमेरी रोटीको चाडमा क्रुसमा मृत्युवरण गर्नुभयो अनि तेस्रो दिनमा उहाँ सुति जानेहरूमध्येबाट पुनरुत्थान हुनुभयो। येशूज्यूले मानव जातिलाई यस्तो असाधारण एवं आश्चर्यजनक दृश्य देखाइदिनु भएको दिन नै यो पुनरुत्थानको दिन थियो। मानव जातिले मृत्यु भोगेपछि सदाको लागि आफ्नो अस्तित्व मेटिन्छ भनेर बुझ्दै आएका भए पनि येशूज्यू मरेकाहरूबाट जीवित भई उठ्नुभयो। येशूज्यूको पुनरुत्थानद्वारा परमेश्वरले पाप र मृत्युको सबै शक्तिलाई तोड्ने अधिकार उहाँसँग मात्र छ भन्ने यथार्थताबारे हामी मानव जातिलाई गवाइदिनु भएको दिन नै आजको यो पुनरुत्थानको दिन हो भन्न सकिन्छ। यस पुनरुत्थानको दिनको विषयमा ख्रीष्ट पुनरुत्थान हुनुभन्दा अघि आजभन्दा लगभग 3500 वर्ष अघि नै परमेश्वरले मूसाको समयमा अगौटे फलको चाड तोकिदिनु हुँदा गवाई दिइसक्नु भएको थियो। अगमबाडी र अगमबाडीको पूर्णता रहेको पुरानो करार र नयाँ करार सम्बन्धी दृश्यहरू हेरेर परमेश्वरले यो चाडमा राख्नु भएको गहन अर्थ र उहाँको इच्छाबारे अध्ययन गरौँ। लेवी अध्याय 23 को पद 9 मा सँगै हेरौँ। परमप्रभुले मूसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु। त्यो ग्रहण हुनलाई तिनले त्यो बिटा परमप्रभुको सामुन्ने डोलाउन्। सबातको भोलिपल्ट पुजारीले त्यो डोलाउन् भनिएको छ। मानिसहरूले बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउने दिनलाई बाइबलमा अगौटे फलको चाड भनिएको छ। उनीहरूले आफ्ना बालीको पहिलो उब्जनी वा प्रथम फलहरू चढाउने भएकाले त्यसलाई अगौटे फलको चाड भनेर अभिव्यक्त गरिएको हो। निस्तार चाड र अखमेरी रोटीको चाड मान्ने निश्चित मिति भए पनि अगौटे फलको चाड चाहिँ निश्चित मितिमा भन्दा पनि साताको कुनै दिनमा केन्द्रित थियो। यहाँ सबातको भोलिपल्ट त्यो डोलाउन् भनेर अभिव्यक्त गरिएको छ। निस्तार चाड र अखमेरी रोटीको चाड पछि आउने सबातको भोलिपल्ट त्यो चाड मान्नु पर्थ्यो। सबातको भोलिपल्ट हो भने त्यो हप्ताको कुन बार पर्छ त? अगौटे फलको चाड आइतबार मान्नु पर्थ्यो भन्ने अर्थ हो। तसर्थ यो अगमबाडी पूरा गर्नको निम्ति येशूज्यू अनिवार्य कुन बार पुनरुत्थान हुनुपर्छ त? उहाँ आइतबार पुनरुत्थान हुनुपर्छ। अन्य मण्डलीहरूलाई यी कुराहरूबारे थाहा नभएकोले तिनीहरूले आराधना मुख्यत शनिबार त हो, तर येशूज्यू आइतबार पुनरुत्थान हुनुभएकोले त्यो आइतबारको आराधनामा परिवर्तन भएको हो भन्दै झुटा तर्कहरूको आडमा बहानाहरू बनाउने गर्छन्। पुनरुत्थानको दिन चाहिँ पुरानो करारको समयदेखि नै आइतबार मान्नलाई तोकिएको थियो। त्यसो भए पुरानो करारमा सबात दिन थिएन र? अवश्य थियो। हप्तै पछि मानिने सबात दिनको आराधना थियो। वर्षमा एकपटक मानिने अगौटे फलको चाड पनि थियो। त्यो अनिवार्य आइतबारमै मान्नुपर्ने नियम परमेश्वरले दृढतापूर्वक तोकिदिनु भयो। यो अगमबाडी अनुसार येशूज्यू पनि सबातको भोलिपल्ट आइतबार सुति जानेहरूमध्येबाट प्रथम फलको रूपमा पुनरुत्थान हुनुभयो। येशूज्यूले गर्नुभएका कार्यहरूभित्र उक्त कुरा पत्ता लगाउन सकिन्छ। यहाँ अगौटे फलको चाड भनेर अभिव्यक्त गरिएको छ। पुरानो करारको समयमा अगौटे फलको चाड भनिएको भए पनि नयाँ करारमा आएर येशूज्यू पुनरुत्थान हुनुभएको दिनको सम्झना गर्ने अर्थमा त्यसलाई पुनरुत्थानको दिन भनेर अभिव्यक्त गरिएको छ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि परमेश्वरमा डोलाइनको लागि पुजारी कहाँ बालीको पहिलो उब्जनीको एक बिटा ल्याउने कार्य चाहिँ अगौटे फलको चाडको विधि अनुसार गरिएको थियो। सबातको भोलिपल्ट त्यो डोलाउन् भनेर लेखिएको छ। येशूज्यू
अगौटे फलको वास्तविकता हुनुहुन्छ भनेर प्रेरित पावलले 1 कोरिन्थी अध्याय 15 वर्णन गरेका छन्। हामी 1 कोरिन्थी अध्याय 15 को पद 20 हेरौँ। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति जानेहरूमध्येमा उहाँ चाहिँ के हुनुहुन्छ त? प्रथम फल हुनुहुन्छ भनिएको छ। चाडको नाउँलाई हेर्ने हो भने त्यो अगौटे, प्रथम र फल भन्ने दुईवटा शब्द मिलेर बनेको छ। पुरानो करारको समयमा मोसाको व्यवस्थाभित्र अभिलेख गरिएका चाडहरूका सबै नियमहरू चाहिँ भविष्यमा नयाँ करारको समयमा येशूज्यूले पूरा गर्नुहुने कार्यलाई अगम्माडिगत रूपमा देखाइदिनुभएका विषयहरू हुन् भन्न सकिन्छ नि। येशूज्यू सुति जानेहरूमध्येमा प्रथम फल हुनुहुन्छ। अगौटे प्रथम फलको चाडको वास्तविकता येशूज्यूमा पूरा भयो भन्ने अर्थ हो। उहाँले कहिले यो कार्य पूरा गर्नुभयो त्यो दृश्य मत्ती अध्याय 28 सँगै हेरौँ। अध्याय 28 को पद 1 हेर्ने हो भने सबात पछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा भनिएको छ। सबात दिन चाहिँ साताको 7औं दिनमा पर्ने भएकोले 7औं दिन पछि आउने दिन नै पहिलो दिन हो। सबात पछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर काँपे र मरे तुल्य भए। तर स्वर्गदूतहरूले ती स्त्रीहरूलाई भने, तिमीहरू न डराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ के भई उठ्नु भएको छ? जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर भनिएको छ। येशूज्यू मृतकहरूबाट कहिले जीवित भई उठ्नुभयो त भन्दा सबात पछिको साताको पहिलो दिनमा। पुरानो करारको समयमा मोसाको व्यवस्थाभित्र सबातको भोलिपल्ट साताको पहिलो दिन अनिवार्य के गर्नु पर्थ्यो? सबातको भोलिपल्ट बालीको पहिलो उब्जनीको एक बिटा परमप्रभुको सामुन्ने डुलाइनको लागि पुजारी कहाँ ल्याउनु पर्थ्यो। पुरानो करारमा यस्तो नियम थियो। भविष्यमा येशू ख्रीष्ट सुति जानेहरूमध्येमा प्रथम फलको रूपमा पुनरुत्थान हुनुपर्छ भनेर 1 कोरिन्थी अध्याय 15 स्पष्टसँग उल्लेख गरिएको छ। अनि उक्त कार्य निश्चय नै सबातको भोलिपल्ट हुनुपर्छ भनेर पनि बोध गराइएको छ। अगौटे फलको चाडको उत्पत्तिबारे अझ गहिरिएर अध्ययन गरौँ। 3500 वर्ष अघि मोसाले इस्राएलीहरूलाई मिश्र देशबाट डुर्याउने समयमा उनीहरू सबै निस्तार चाड मानेपछि अखमेरी रोटीको चाडमा रामसेसबाट प्रस्थान गरे। सुरुमा मिश्रका राजा फारोले इस्राएलीहरूलाई जान दिएको भए पनि पछि मन परिवर्तन गरेर तिनले सबै इस्राएलीहरूलाई कैद गरी मिश्रमै फिर्ता ल्याउन हुकुम गरे। त्यसपछि मिश्री सेनाहरूले इस्राएलीहरूलाई लखेटे। इस्राएलीहरूको अगाडि लाल समुद्र थियो। उनीहरू ठुलो सङ्कटमा परे। त्यसबेला परमेश्वरले मोसालाई लहुरो उठाएर आफ्नो हात लाल समुद्रतिर पसार्न भन्नुभयो। जब मोसाले लहुरो उठाएर आफ्नो हात समुद्रमाथि पसारे तब समुद्रको पानी 2 भाग भएर दाहिने र देब्रेपट्टि पर्खाल भयो। समुद्रको बीच भाग उबानो जमिनमा परिणत भयो। तब सबै इस्राएलीहरू उबानो जमिनबाट हिँड्दै गएर लाल समुद्रको एक छेउबाट अर्को छेउसम्म पुग्न सके। उनीहरू समुद्र पार गरी अर्को छेउ पुगेको समय नै पवित्र पात्रो अनुसार पहिलो महिनाको 22औं दिनको प्रभातमा थियो। इस्राएलीहरूलाई लखेड्दै आइरहेका मिश्री सेनाहरू समुद्रको बीचमै छँदा परमेश्वरले लाल समुद्रलाई आफ्नै ठाउँमा फर्काइदिनु भएर तिनीहरू सबैलाई डुब्ने गराउनु भएको कुरा बाइबलमा अभिलेख गरिएको छ। पवित्र पात्रो अनुसार पहिलो महिनाको 22औं दिनको प्रभातको समयमा इस्राएलीहरू लाल समुद्र पार गरी अर्को छेउमा पुगे। यी दृश्यहरूलाई हेर्दा येशूज्यूको पुनरुत्थानको विषयमा पहिल्यै अगमबाडी गरिएको थियो भनी जान्न सकिन्छ। इस्राएलीहरू लाल समुद्रमा प्रवेश गरेको कुराले येशूज्यू चिहानमा जानुहुने कुरालाई जनाउँछ भने इस्राएलीहरू लाल समुद्र पार गरी अर्को छेउमा पुगेको कुराले येशूज्यू पुनरुत्थान हुनुहुने कुरालाई जनाउँछ। यो नै
अगौटे फलको चाडको उत्पत्ति बन्यो। मोसाको समयमा अगौटे फलको चाड हरेक वर्ष आइतबार पर्थ्यो। निस्तार चाड र अखमेरी रोटीको चाड पछि आउने आइतबारमा अर्थात् सबातको भोलिपल्ट पर्ने आइतबारमा बालीको पहिलो उब्जनीको एक बिटा हरेक वर्ष चढाउनै पर्ने नियम परमेश्वरले मोसाको समयमा तोकिदिनुभयो। परमेश्वरले मोसाको समयमा अगौटे फल चढाउने नियम तोकिदिनुभयो। त्यो चाहिँ अगौटे फलको चाडद्वारा भविष्यमा येशू ख्रीष्ट सुति जानेहरू मध्येमा प्रथम फलको रूपमा पुनरुत्थान हुनुहुनेछ भनेर अगमबाडी गर्नको निम्ति थियो। त्यसो भए येशूज्यू अनिवार्य कुन दिनमा पुनरुत्थान हुनुपर्छ होला? उहाँ सबातको भोलिपल्ट आइतबारको दिनमा मृतकहरूबाट पुनरुत्थान हुनुपर्छ भनेर पुरानो करारको समयमा पहिल्यै तय भएको थियो। मोसा र इस्राएलीहरू लाल समुद्रको बीचबाट हिँडेर अर्को छेउ पुगेको समय पनि आइतबारको दिनको प्रभातमा भएकोले येशू ख्रीष्ट पनि आइतबारको दिनको प्रभातमा पुनरुत्थान हुनुभएमा बाइबलको अगमबाडी पूरा हुन्छ। येशू ख्रीष्ट सुति जानेहरू मध्येमा प्रथम फलको रूपमा पुनरुत्थान हुनुभएकोले सुति गएका धेरै सन्तहरूका मृत शरीर जीवित भई उठेर पवित्र सहरमा प्रवेश गरे र धेरै मानिसहरू कहाँ देखा परे भनिएको छ। उक्त कुरा मत्ती अध्याय 27 द्वारा निश्चित गरौँ। पद 51 हेर्ने हो भने त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म 2 भाग भएर च्यातियो र जमिन काप्न लाग्यो र चट्टानहरू फुटे, चिहानहरू उघारिए र सुति गएका धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे र तिनीहरू चिहानबाट निस्के र मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। येशूज्यू सुति जानेहरूमध्ये पहिलो फलको रूपमा जीवित भई उठ्नु भएपछि मृतकहरू चिहानबाट बाहिर निस्केर धेरै कहाँ देखा परे। यी सबै विषयहरूलाई हेर्दा पुरानो करारको समयको अगौटे फलको चाड सम्बन्धी अगमबाडी एक एक गरी पूरा भएको देख्न सकिन्छ। केही समय अघि मत्ती अध्याय 28 हेरेको परमेश्वरको आश्चर्यजनक कार्य चाहिँ येशूज्यूको समयमा घटेको कुनै घटना होइन कि मोसाको समयदेखि हस्तान्तरण हुँदै आएका अगमबाडीहरूलाई येशूज्यूले पूरा गर्नुभएको हो। उक्त कार्य सबातको भोलिपल्ट आइतबारको दिनमा पूरा भयो। यद्यपि संसारका मण्डलीहरूले यो कुरालाई एकदमै धूर्ततापूर्वक बङ्ग्याउँदै वर्णन गर्छन्, यो हास्यास्पद कुरा हो। परमेश्वरका चाडहरूको विषयमा नबुझेका मानिसहरूले तिनीहरूको वर्णनलाई विश्वास पनि गर्न सक्लान्। तर परमेश्वरका प्रजालाई चाहिँ चाडहरूको साँचो अर्थ थाहा छ। येशू ख्रीष्ट सुति जानेहरू मध्येमा प्रथम फल हुनुहुन्छ भनिएको छ। यसकारण अगौटे फलको चाडको विषयमा मात्र राम्ररी हेर्यो भने येशूज्यू आइतबार पुनरुत्थान हुनुहुने कुरा मोसाको समयदेखि नै थाहा दिइएको थियो भने जान्न सकिन्छ। चाडहरूको नियम अनुसार अगौटे फलको चाड वर्षमा एक पटक आइतबार मानिन्थ्यो अनि सबात दिन हरेक शनिबार मानिन्थ्यो। ती भिन्ना भिन्नै चाडहरू भए पनि केही मानिसहरूले बडो धूर्ततापूर्वक येशूज्यू आइतबार पुनरुत्थान हुनुभएकोले आइतबारमा आराधना गर्नुपर्छ भनेर तर्क गर्ने गर्छन्। तिनीहरूको त्यो विरोधाभासपूर्ण तर्क चाहिँ चाडहरू सम्बन्धी बुझाइको कमीबाट आएको हो भनी जान्न सकिँदैन र? त्यसो भए येशूज्यू सुति जानेहरू मध्येमा प्रथम फलको रूपमा जीवित भई उठ्नु भएपछि के भयो? हामी लुका अध्याय 24 लगातार हेरौँ। अध्याय 24 पद 13 हेर्ने हो भने त्यही दिन उहाँका चेलाहरूमध्ये 2 जना यरुसलेमबाट प्राय 11 किलोमिटर टाढाको इम्माउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो, तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। यो चाहिँ येशूज्यू पुनरुत्थान हुनुभएको आइतबारको दिनमा घटेको घटना हो। पद 17 लगातार हेरौँ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती 2 मध्ये क्लेओपासले उहाँलाई जवाफ दिए, यरुसलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के कस्ता कुरा भइरहेछ तपाईलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाफ दिए, येशू नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले
उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इस्रायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यसबाहेक हामी मध्येका कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहान सखारै चिहानमा गए र येशूको शरीर भेट्टाएनन्। तिनीहरूले आएर हामीहरूलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौँ जसले येशू जीवित हुनुहुन्छ भने। हामीहरू मध्येका कोही चिहानमा गए र ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेट्टाए, तर उहाँलाई चाहिँ देखेनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिसो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ? के ख्रिस्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? तब मूसा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनुभयो। तिनीहरू जुन गाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे। उहाँ अझै पर जान चाहने जस्तो गर्नुभयो, तर तिनीहरूले उहाँलाई यसो भनेर कर लाए, हामीसँगै बस्नुहोस्, किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढल्किसकेको छ। अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो। जब यसो तिनीहरूसँग खान बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खोले र तिनीहरूले उहाँलाई चिने अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो। पुनरुत्थानको दिनमा एउटा एकदमै महत्त्वपूर्ण विधि छ। त्यो चाहिँ रोटी भाँच्ने विधि हो। वर्तमान समयमा धेरै मण्डलीहरूले पुनरुत्थानको चाड मानिरहेको दाबी गर्छन्, तर तिनीहरूले पुनरुत्थानको चाडका विभिन्न नियमहरूलाई पूर्ण रूपमा विकृत पारिरहेका छन्। येशूज्यूले पुनरुत्थानको दिनमा रोटी भाँचेर चेलाहरूलाई दिनुभए उनीहरूका आत्मिक आँखा खोलिदिनुभयो। पहिला बुझ्न नसकेको येशूज्यूको स्वरूपलाई सही तरिकाले बुझ्न सक्ने गरी चेलाहरूको आत्मिक आँखा खोलिएको दिन नै यो पुनरुत्थानको दिन थियो। निस्तार चाड अनन्त जीवनको प्रतिज्ञा समाविष्ट रोटी र दाखमध्यद्वारा मनाइन्छ, तर येशूज्यूले पुनरुत्थानको दिनमा आत्मिक आँखा खोलिदिनको निम्ति रोटी भाँच्ने विधि दिनुभएकोले त्यो विधि अनुसार पुनरुत्थानको दिनमा रोटी भाँच्ने नियम र प्रक्रिया छ नि। तर संसारका मण्डलीहरूले अन्डा खाने जस्तो बाइबलभन्दा बिल्कुलै भिन्न कार्यहरू गरिरहेका छन्। बाइबलमा अन्डा खुवाउनु भएर आत्मिक आँखा खोलिदिनु भयो भनेर कतै पनि लेखिएको छैन। ती कुराहरूको उत्पत्ति प्यागन संस्कृतिबाट भएको थियो। पछि ती कुराहरू मण्डलीहरूमा जस्ताको तस्तै भित्रिएर मण्डलीहरू भ्रष्ट र सांसारिक बन्न पुगे। सत्यता हटाइएको समयमा प्रचलनमा आएका ती सबै नियमहरू अहिले संसारका मण्डलीहरूमा लगातार हस्तान्तरण भइरहेको अवस्था छ। ख्रिस्टद्वारा प्रचार गरिएको पुनरुत्थानको दिनमा न अन्डा खाने नियम छ, न त त्यो खरायोसँग नै सम्बन्धित छ। त्यहाँ त्यस्ता कुनै नियमहरू छैन। येशूज्यूले आत्मिक आँखा खोलिदिनको निम्ति इम्माउसतर्फ गइरहेका चेलाहरूलाई रोटी भाँचेर दिनुभएको कुरा चाहिँ परमेश्वरले हामीलाई देखाइदिनु भएको पुनरुत्थानको दिनको उदाहरण र विधि हो भन्न सकिन्छ। कुनै कुरा खाएर मानिसका आँखा खोलिएको कुरा उत्पत्ति अध्याय 3मा देखा परेको छ नि। आदम र हब्बाले असल र खराबको ज्ञान दिने रुखको फल खाएपछि पापको आँखा खोलिएको थियो। यद्यपि हामीले पुनरुत्थानको रोटी खाएपछि भने पापको आँखा नभएर धार्मिक आँखा अर्थात् आत्मिक आँखा खोलिनेछ। यो कुरालाई परमेश्वरले लुका अध्याय 24 मार्फत निश्चित गरिदिनु भएको छ। आज पुनरुत्थानको दिनद्वारा परमेश्वरले हामी सन्तानहरूलाई ख्रिस्टको पुनरुत्थानमा सहभागी हुन सक्ने अस्तित्व बनाउनुहुन्छ। पुनरुत्थानको विषयलाई विश्वास नगर्ने मानिसहरू अझै पनि धेरै छन्। परमेश्वरले पुनरुत्थानको शक्तिको विषयमा 1 कोरिन्थी अध्याय 15मा यसरी जानकारी दिनुभएको छ। 1 कोरिन्थी अध्याय 15को पद 50मा हेर्ने हो भने, अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। यो भौतिक शरीर लिएर परमेश्वरको राज्यमा प्रवेश गर्न सकिँदैन भन्ने अर्थ हो। पद
51 हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको के हुनेछ? परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा। किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, जीवित भई उठ्नेछन् भन्नाले पुनरुत्थान हुनेछन्। अनि हाम्रो चाहिँ के हुनेछ? अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। अझै बाँचिरहेकाहरूको परिवर्तन हुनेछ भनिएको छ। पुनरुत्थान र परिवर्तनले एउटै अर्थ बोकेको छ। अझै बाँचिरहेका सन्तहरू चाहिँ मृत्यु नभोगिकन परिवर्तन हुनेछन् भने ख्रिस्टभित्र पहिला मरेकाहरू चाहिँ जीवित हुनेछन् भनेर भनिएको छ। पद 53 हेरौँ। किनकि यस विनाशी स्वभावले, अर्थात् यो भौतिक शरीरले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहौ, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन भनिएको छ। येशू ख्रिस्टले शरीर धारण गर्नुभयो अनि उहाँ मृतकहरूबाट पुनरुत्थान हुनुभयो। उहाँले परिवर्तित स्वरूपमा चेलाहरू कहाँ देखा पर्नु भएर उनीहरूसँगै भोजन पनि खानुभयो। ढोका कसेर बन्द गरिएको ठाउँमा समेत उहाँ प्रकट हुनुभयो। येशूज्यूले समय र क्षेत्रले बाँध्न नसक्ने परिवर्तित स्वरूप धारण गर्नु भए जस्तै हामी पनि ख्रिस्टको जस्तै स्वरूपमा पूर्ण रूपमा परिवर्तन हुनेछौँ। हामी सबै पुनरुत्थान हुनेछौँ, परिवर्तन हुनेछौँ, होइन र? पद 35 गएर पुनरुत्थानको विषयमा थोरै अझ बुझौँ। 1 कोरिन्थी अध्याय 15 पद 35। तर कसैले सोध्ला, मृतकहरू कसरी पुनर्जीवित हुन्छन् र तिनीहरू कस्ता किसिमको शरीर लिएर आउनेछन्? हे मूर्ख, जे तिमी रोप्दछौ त्यो नमरिकन सजीव हुँदैन। जे तिमी रोप्दछौ त्यो चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्र रोप्दछौ, चाहे त्यो गहुँ अथवा अरू कुनै किसिमको अन्न होस्। तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ र हरेक किसिमको बिउलाई त्यसको शरीर दिनुहुन्छ। सबै शरीर एकै किसिमका हुँदैनन्। मानिसको शरीर एक किसिमको र जीवजन्तुहरूको अर्कै किसिमको, चराहरूको अर्कै किसिमको र माछाहरूको अर्कै किसिमको शरीर हुन्छ। अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन्। स्वर्गीय शरीरको तेज एक किसिमको छ र पार्थिव शरीरको तेज अर्कै किसिमको। सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको र ताराहरूको तेज अर्कै किसिमका हुन्छन्, किनभने एउटा तारा अर्को तारा भन्दा तेजमा भिन्न हुन्छ। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ, अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ भनिएको छ। परमेश्वरले 1 कोरिन्थी अध्याय 15 देखाइदिनु भएको ख्रिस्टको पुनरुत्थान सम्बन्धी दृश्यद्वारा यो कुरा सिकाउनु भएको छ। परमेश्वर यो पृथ्वीमा आउनुहुने त्यो दिनमा हामी पनि विनाशी पार्थिव शरीरमा होइन, तर अविनाशी आत्मिक शरीरमा परिवर्तन हुनेछौँ अनि अनन्त स्वर्गमा प्रभुसँगै अनन्त जीवन र आशिष सदा सर्वदा उपभोग गर्नेछौँ। हामी सबैले सधैँ दृढता साथ यो आशा लिनुपर्छ नि। 1 थेसलोनिकीको एउटा वचन अझ हेरौँ। 1 थेसलोनिकी अध्याय 4 पद 14। किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। उहाँमा सुति गएकाहरू भन्नाले ख्रिस्टमा मरेकाहरू भन्ने अर्थ हो नि। ख्रिस्टमा मरेकाहरूलाई कसरी ल्याउनु हुनेछ? पुनरुत्थानद्वारा सँगै ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित
स्वर्गबाट उर्लनुहुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ के हुनेछन्? पहिले बौरी उठ्नेछन्। पद 17मा तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ भनिएको छ। यहाँ हेर्दा साथसाथै बादलमा उठाइ लगिनेछौँ भन्नाले परमेश्वरले निश्चय नै हामीलाई परिवर्तन गरिदिनुहुनेछ भन्ने अर्थ होइन र? पुनरुत्थान र परिवर्तन हुने समयमा हाम्रो विनाशी शरीर अविनाशी शरीरमा परिवर्तन हुनेछ भनिएको छ। हामी कसरी परिवर्तन हुनेछौँ भन्ने बारे एउटा वचन हेरेर समाप्त गरौँ। मत्ती अध्याय 22 पद 30मा हेरौँ। किनकि मृतकहरूको पुनरुत्थानमा मानिसहरूले विवाह गर्दैनन् न विवाह गरिदिन्छन्, तर तिनीहरू कस्ता त? स्वर्गका स्वर्गदूतहरू जस्ता हुन्छन् भनिएको छ। पुनरुत्थानको समयमा हामी स्वर्गदूतको स्वरूपमा परिवर्तन हुनेछौँ भनिएको छ। परमेश्वरले हामी सन्तानहरूलाई स्वर्गदूतको स्वरूपमा फर्काउनको निम्ति सत्यतामा डुराइदिनु भयो। हामीले निस्तार चाड, अखमेरी रोटीको चाड, अगौटे फलको चाड अर्थात् पुनरुत्थानको दिन मान्न सक्ने गरी उहाँले हामीलाई सियोनतर्फ मार्गदर्शन गरिदिनु भयो। आज बाइबलको शिक्षा अनुसार रोटी खाने दिन हो। सुतिरहेका आत्माहरूको आत्मिक आँखा अझ फराकिलो गरी खोलिने, अनन्त स्वर्गको अझ ठुलो आशा लिने अनुग्रहात्मक यो पुनरुत्थानको दिन बन्न सकोस्। आज परमेश्वरले मृत्यु, अन्धकार र पातलको शक्ति एवं यस संसारका सबै नकारात्मक कुराहरूलाई नष्ट गर्नुभएको दिन पनि हो। मृत्यु र पातलको साङ्लोले बाँधिएका आफ्ना छोराछोरीहरूलाई परमेश्वरले छुटकारा गराउनु भएको र जागृत गराउनु भएको दिन हो। यसकारण आज यो पुनरुत्थानको दिनलाई अझ अनुग्रहात्मक रूपले मानेर परमेश्वरबाट प्रशस्त आशिष प्राप्त गर्न सक्ने सियोनका सबै परिवारहरू भइदिन हुन अनुरोध गर्दछु। आजको वचनद्वारा अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।